खास मेरो मन चाहिँ भित्री मन चाहिँ मेरो कुखुरा पाल्नु थियो सर हैन अनि कुखुरा चाहिँ हेर्दा म पढि लेखेको चाहिँ छैन सर अब नपढेको कारणले चाहिँ यो चाहिँ मलाई ठीक लाग्यो भन्नु नाफा चाहिँ सर अब खाना लाउन पुगेकै छ हल्का फुल्का भन्नु न सर खासै नाफा चाहिँ पहिलाको जस्तो इन्कम चाहिँ छैन सर यसको अनि बिक्री चाहिँ मासुको लागि कहाँसम्म जान्छ मासु चाहिँ पोखरै हो सर हैन सर गाह्रो पनि छ र फेरि आनन्द पनि छ सर मजा पनि छ छ परिवारसँग बस्नु पाइन्छ छ आफ्नो बालबच्चा भन्दा पनि यो प्यारो यो प्यारो मेरो छोराले त अब भन्नु भने अब हैन यस्तो हो सर कस्तो भने अब मेन पावर अब मान्छे लगायो भने चाहिँ बाख्राबाट हुँदैन नि सर किनभने हुँदैन क्या मान्छेलाई अब दिनु पऱ्यो खुवाउनु पऱ्यो अब सबै गर्नु पऱ्यो उसलाई नि खुवाउनु पऱ्यो हामी पनि खानु पऱ्यो विदेश कसरी भन्दा नजाने होइन जानुपर्छ किनभने अब त्यहाँ पनि ठिक्क समयको लागि जानु पऱ्यो क्या कसो भन्दा अब जानु पऱ्यो गएर कमाएर आएर यहाँ नै गर्न सकिन्छ आज म यस्तो कथा सुनाउँछु कि जसको नाम अनुसारको काम छ नाम नै किसान श्रेष्ठ काम पनि कृषि कर्ममै उहाँले अहिले 100 भन्दा बढी बाख्रा पालेर बसिरहनु भएको छ तनहुँको घिरिङ गाउँपालिका 3 किसानजी नमस्ते नमस्ते सर बाख्रा पाल्नु भएको छ हजुर कति छ बाख्रा बाख्रा त 115 जति होला सर सानो माउ पाठापाठी गरेर है कति वर्ष भयो 5 अलिक बढी भयो सर बढी भयो हजुर विदेश जानुभयो हजुर कुन देश जानुभयो म मलेसिया गएको सर कति वर्ष भयो म 5.5 बसेँ सर मलेसियामा काम के हुन्थ्यो खास काम चाहिँ मेरो नर्सरीमा थियो सर नर्सरीमा थियो हजुर नर्सरीमा काम गरेर आएको मान्छेले हजुर यहाँ त होइन नर्सरी सम्बन्धी नै अरू केही काम गर्नुपर्ने तर बाख्रा पाल्नु भएछ खास के सोचसहित कहाँबाट प्रेरित हुनुभयो कसरी आयो यो भन्नु त कहाँबाट भन्दा नि सर म चाहिँ खास मेरो मन चाहिँ भित्री मन चाहिँ मेरो कुखुरा पाल्नु थियो सर होइन अनि कुखुरा चाहिँ हेर्दा अब म पढि लेखेको चाहिँ छैन सर अब नपढेको कारणले चाहिँ यो चाहिँ मलाई ठिक लाग्यो भन्नु कति पढ्नु भएको छ मात्र 5 पढाएको छ मात्र 5 है हजुर भनेको आफूले पढ्न चाहनु भने कि परिवारको बाध्यता त्यस्तो भयो त्यो चाहिँ मेरो आफ्नै भनौँ सर परिवार त मेरो फुल सपोर्ट थियो होइन हजुर किनभने मै बदमास भएर पढिनँ ए त्यति बेला पढ्नु भएन अलिक पछुतो छ छ सर धेरै नपढेकोमा धेरै ए ओके अनि अलि जुन जुन हिसाबले बाख्रा पाल्दै हुनुहुन्छ नि त्यसको प्रोफिटको कुरा गर्ने नाफाको कुरा गर्ने कति छ कस्तो छ नाफा चाहिँ सर अब खाना लाउन पुगेकै छ हल्का फुल्का भनौँ न सर खासै नाफा चाहिँ पहिलाको जस्तो इन्कम चाहिँ छैन सर पहिलाको जस्तो भन्नाले पहिला चाहिँ यो बिउकै लागि जान्थ्यो सर होइन अहिले चाहिँ मासुकै लागि हो सर सबै सबै कुन जातको छ यहाँ बढी यहाँ सबै बोयरै छ सर सबै बोयर बाख्रा छ है कोही कोही मात्र लोकल छ ए तपाईँको सुरुवातको लगानी कति थियो कति कति लाखमा सुरुवात गर्नुभयो अथवा कति हजारमा सुरुवात गर्नुभएको लाख चाहिँ सर त्यस्तै 35 जतिबाट थालेको थियो सर आफ्नै लगानी लगानी भन्दा हामी खास चाहिँ 3 लगानी गरेको सर दाजुभाइ मेरो 2 दाई र म प्लस 3 भएर गरेको थियो अहिले चाहिँ दाईहरू 2 हुनुहुन्न अनि अहिले चाहिँ एक्लो सर भनेको एक्लै पालिरहनु भएको छ एक्लै है यसको चरण क्षेत्र नजिकै नजिकै भनौँ के भन्नु अनि भनेको जस्तो चरण क्षेत्र त इनफ छ नि त होइन क्षेत्र त इनफ भन्दा नि सर अब सबैलाई भन्नु माग्नुपर्छ सर नमागिकन चाहिँ दिँदैन सर ए है हजुर गाह्रै छ भनौँ न चरणको लागि घाँस दिनु पऱ्यो कसैलाई पैसा दिन्छु भनेर फकाउनु पऱ्यो त्यस्तै गाह्रो छ होइन हजुर यसको अनि बिक्री चाहिँ मासुको लागि कहाँसम्म जान्छ मासु चाहिँ पोखरै हो सर पोखरै लानुहुन्छ हजुर भनेको यहीँबाट गाडीमा हालेर पठाइदिने हजुर कि तपाईँ छोड्न जाने होइन गाडीमा हुन्छ फोन मार्फत किलो छ दादा दाई पनि छ भने किलोको कसरी बिक्छ यो अहिले चाहिँ सर ठुलो छ भने 550-570 हाल्छ सानो चाहिँ अब पाठीहरू चाहिँ अब नराम्रो भयो भने 300 किलो नै दिन्छु होइन अब राम्रो अब पाठा बिउको लागि चाहिँ अब 800-1200 नै जान्छ होइन त्यो चाहिँ ठ्याक्कै एकिन चाहिँ छैन सर फेरि विदेश जान चाहनु भने नि होइन कि त्यहाँको दुःख देखेर अथवा होइन सर दुःख भन्दा नि सर यो हाम्रो नेपाल एमबिसी नै कडाकै सर हेर्नु अब काठमाडौँ ढाउँदा हेर्नु यति झन्झट हुन्छ अब यहाँ जाऊ भन्छ त्यहाँ जाऊ भन्छ यहाँ त्यहाँ भन्छ है विदेश भन्दा नि नेपालमा दुःख सर हाम्रो नेपाल एमबिसी जुन छ नि त्यो धाउनलाई धेरै झन्झट छ म त्यो झन्झटको कारणले नगएको सर विदेश जान्छु भन्दा पनि त्यो गाह्रो छ सर हाम्रो नेपाल एमबिसी नै गाह्रो छ क्या नेपालको यो हाम्रो जुन अब काठमाडौँ राजधानी भनौँ न अब त्यहीँनिर है यहाँ जाऊ भन्छ त्यहाँ जाऊ भन्छ त्यही गाह्रो छ सर अनि नेपालमै बसेर बाख्रा पाल्दा चाहिँ कति गाह्रो छ त होइन सर गाह्रो पनि छ र फेरि आनन्द पनि छ सर मजा पनि छ परिवारसँग बस्नु पाइन्छ होइन परिवारसँग बस्नु पाइन्छ गाउँ समाजमा घुलिनु पाइन्छ गजब छ
अनुदान पनि लिनु भएको छ अनुदान चाहिँ हामीलाई दमौलीबाट परेको थियो 2,50,000 गाउँपालिकाबाट 49,000 भनौँ कि 50,000 भनौँ 50,000 चाहिँ परेको थियो त्यति मात्रै हो त्यति मात्र गरेछ अनुदान पनि एक खन लगानी गर्नु लगानी बिना लगानीमा चाहिँ हुँदैन सर अब लगानी नगर्दा चाहिँ उनीहरूले अब स्वीकृति या के पासै गर्दैन आफूले 50 उनीहरू 50 गर्ने हो अनुदान चाहिँ त्यसरी हो सर ए तपाईँले 50 लिनुभयो भने तपाईँले आफूले पनि 50 लगानी गर्नु पर्यो गरेको देखाउनै पर्यो गर्नै पर्यो नि पर्यो होइन तपाईँ त एज अ व्यवसाय गर्न व्यवसायी बन्नै सोचेपछि त त्यो गर्नै परिहाल्यो होइन ओके त्यो राज्यको त्यो सानो साथले त्यस्तो कुनै हौसला अथवा अझै गर्न सक्थ्यो खास गरेन भन्ने केही गुनासो हाम्रो राज्यले चाहिँ के गर्नुपर्छ भन्दा मेरो मैले भन्नु पर्ने चाहिँ हाम्रो राज्यले चाहिँ सहुलियत दर ऋणमा के सर अब हाम्रो गर्न त गरेछ नि हाम्रो सरकारले नगरेन धेरै गरेछ सरकारले धेरै गरेको तर सरकारले गर्नुपर्ने के भन्दाखेरि चाहिँ नि शुल्क ऋण हुने या अलि सस्तो दरमा ऋण त्यो गरे चाहिँ एकदम अझै राम्रो हुन्थ्यो सर मेरो भनाइ चाहिँ नगरे होइन गर्नु चाहिँ गरे हो हाम्रो गिरिङ गाउँपालिकाले नि गरे हो औषधिहरू नि दिइराख्नुभएको छ घाँसको बिउहरू नि दिनुहुन्छ भन्ने गर्नुहुन्छ अहिले तपाईँको दैनिकी चाहिँ बिहान कहाँबाट सुरु हुन्छ केबाट सुरु हुन्छ बिहान सर अब बाख्राबाट सुरुवात हुन्छ सर उठे बित्तिकै बाख्रा हजुर अब 5 बजेदेखि स्टार्ट हुन्छ सर अब बेलुका उसै ताल पनि बुढाबुढी मात्र छौँ अहिले हामी चाहिँ राति 10-11 पनि बज्छ सर यसकै स्याहार यसैको स्याहार सुसारमा सर आफ्नो बालबच्चा भन्दा पनि यो प्यारो यो प्यारो मेरो छोरालाई त अब भनौँ भने अब यो चाहिँ नभनौँ होइन यो चाहिँ म भनिनँ तर पनि धेरै गाह्रो छ कि सर है होइन गाह्रो पनि छ तर यो चाहिँ मेरो एकदम किनभने मैले भित्र मनबाट चाहेको त्यही भएर मैले यो छोड्न नि सकिनँ क्या किनभने यो अब मेरो मनबाट भित्र मनबाट नचाहे त म छोडिदिन्थेँ यसलाई सर किनभने मैले मेरो भित्री मनबाटै चाहे अनि मैले धेरै मनपर्ने भनेको के भन्नु मन पऱ्यो अनि त्यही भएर मनपर्ने पेसै भयो अनि त्यही भएर भनेपछि हत्तपत्त बाख्रा पालन छोड्ने त्यस्तो छैन छैन सर त्यस्तो छैन पाल्ने दुःख गर्ने सर सक्दा झन् कतिसम्म सकिन्छ त्यतिसम्म जस्तो कतिपय मान्छेहरू चाहिँ ए रोग व्याधिले घाटा हुन्छ बजार छैन भन्छन् नि होइन अझै पनि हजुर बजार त सजिलो रहेछ तपाईँलाई त हजुर त्यस्तो होइन त्यो बजार न होइन एकदमै कम मूल्य पाएँ भन्ने अथवा गुनासो गर्ने त्यस्तो ठाउँ त छैन नि त बजारमा त होइन होइन यस्तो हो सर कस्तो भने अब मेन पावर अब मान्छे लगायो भने चाहिँ बाख्राबाट हुँदैन नि सर किनभने हुँदैन क्या मान्छेलाई अब दिनु पऱ्यो खुवाउनु पऱ्यो अब सबै गर्नु पऱ्यो उसलाई नि खुवाउनु पऱ्यो हामी पनि खानु पऱ्यो त्यो गर्दा चाहिँ हुँदैन घर परिवारबाट सपोर्ट हुने आफै गऱ्यो भने चाहिँ छ सर ठिकै गर्न सकिन्छ वर्षमा यसो हिसाब गर्नु भएको छ कि खर्च कटाएर बिक्रीबाट यसो नाफा कति जति हुँदो रहेछ भनेर ए 3-4 लाख रुपियाँ हुन्छ सर मात्रै त्यतिबाट धेरै हुन्छ खुद नाफा खुद नाफा सबै कटाएर त्यही मलेसिया जानु र यहाँ बस्नुमा के फाइदा भयो त त्यो फाइदा त सर अब यहाँभन्दा नेपालमै के अरे विदेशमै फाइदा हो किनभने हिसाबले पैसाको क्यासको हिसाबले तर यहाँ बसेर घर फ्यामिली सबैसँग अब घुम्न नि पाइयो साथीभाइ भन्न नि पाइयो फ्यामिली भन्न नि पाइयो अनि त्यसको लागि चाहिँ यहाँ त्यही ठिक हो सर ओके भनेपछि तपाईँले अहिले चाहिँ धेरै युवालाई विदेश नजानुहोस् भन्नुहुन्छ कि राम्रो देश पाएँ जहाँ जहाँ नेपालमा काम छैन भन्नुहुन्छ कि खास के भन्नुहुन्छ तपाईँ विदेश पनि चाखेर होइन यस्तो सर विदेश कसरी भन्दा नजाने होइन जानुपर्छ किनभने अब त्यहाँ पनि ठिक्क समयको लागि जानु पऱ्यो क्या कसो भन्दा अब जानु पऱ्यो गएर कमाएर आएर यहाँ नै गर्न सकिन्छ गर्न चाहिँ सक्यो तपाईँ जस्तै हजुर तपाईँलाई चाहिँ सरकारी झन्झटले गर्दाखेरि फेरि विदेश जानु मन लागेन नत्र पनि मेरो कमाइ पनि राम्रै थियो कम्पनी पनि ठिक थियो काम पनि अब सुत्या बराबर थियो त्यस्तो हाड चाहिँ थिएन यहाँभन्दा इन्जोय नै थियो भनौँ विदेशमा तब पनि म छोडिदिएँ ओके भनेपछि त अहिले तपाईँले मासु उत्पादन मात्रै हो यो हजुर मासु भन्दा नि सर अब पाल्न नि लान्छ तर पहिलाको जस्तो मार्केट छैन कि सर किनभने पहिला त पाल्नको लागि त पुरै नसक्नु थियो सर किनभने हामीले 1800 रुपियाँ किलोसम्म ल्याइएको सर यो बाख्राहरू 1800 रुपियाँ किलो नि ल्याइयो बोका त झन् हामीले 2,80,000 तिरेर ल्यायो यो अर्को बोका चाहिँ यो चाहिँ अहिले भेडी फार्मको दुईवटा छ हाम्रो 100% बोका अनि एउटा चाहिँ भेडी फार्मको एउटा चाहिँ यो एकरोको नारायण घाटको यो चाहिँ अनि पहिला हाम्रो दुईवटा थियो दुईवटा चेन्ज भएर फेरि अहिले नयाँ दुईवटा आएको ओके भने तपाईँ सन्तुष्ट हुनुहुन्छ बाख्रा पालनबाट सन्तुष्टै छ सर पालिकाहरूबाट अथवा सरकारबाट त्यस्तो कुनै आशा आशा भन्दा नि सर आशा त अब
आशा त अब धेरै नै थियो अब सरकारबाट नि झन्झट के सर अब दिन त दिनुहुन्छ उहाँहरूले सजिलो चाले दिनुहुन्न के अब धेरै चोटि गइराख्नु पर्ने भ्याइराख्नु पर्ने त्यही भएर गाह्रै छ सर त्यही भएर